लक्ष्मी प्रसाद देवकोटाको मुना मदनको स्रोत नेवारी काव्य। मुना मदन प्रख्यात नेपाली कवि लक्ष्मी प्रसाद देवकोटाद्वारा लेखिएको एक प्रसिद्ध कथा कविता हो। यो एक साहित्यिक कृति हो जसले मुना र मदनको कथा बताउँछ, एक श्रीमती र श्रीमान। आफ्नो परिवारको पालन पोषण गर्न मदनको वैदेशिक रोजगारी खोज्ने निर्णयको कारण अलग भएको थियो। कविताले प्रेम, त्याग, बिछो र नेपाली अप्रवासी कामदारहरूले सामना गर्नु परेका चुनौतीहरूको विषयवस्तुको खोजी गरेको छ। सन् 1936 लक्ष्मीप्रसाद देवकोटाले लेखेको मुना मदनले 18 शताब्दीको नेपाल भाषाको जी वयला लक्ष्मी मधुनी शीर्षकको गीतबाट प्रेरणा लिएको मानिन्छ, जसको अनुवाद म आएको एक महिना पनि भएको छैन। यो रचना नेवार समाजमा राम्ररी ग्रहण गरिएको काठमाडौँका एक व्यापारीको कथा वर्णन गर्दछ, जो आफ्नो भर्खरै विवाह गरेको पत्नीलाई छाडेर तिब्बतको व्यापारको यात्रामा निस्कन्छ। जी वयला लक्ष्मी मधुनी एक परम्परागत नेवारी गीत हो, जसको अनुवाद म आएको एक महिना पनि भएको छैन हुन्छ। यो गीत तिब्बतमा गएको नेवारी व्यापारी र उनको नवविवाहित श्रीमतीको कथाको वरिपरि घुम्छ। 18 शताब्दीको उत्तरार्धमा यो लोकगीत नेपाल भाषामा रचिएको हो। यो मार्मिक गीतलाई लक्ष्मीप्रसाद देवकोटाले सन् 1936 नेपाली भाषामा लेखिएको संक्षिप्त महाकाव्य कथा मुना मदनको प्रेरणा मानिन्छ। नेवारी गीत जी वयला लक्ष्मी मधुनीले प्रचलित सामाजिक आर्थिक परिस्थितिका धेरै पक्षहरूलाई प्रभावकारी रूपमा उजागर गरेको छ। यसले श्रमिक वर्गले सामना गर्ने चुनौतीहरूमा प्रकाश पार्छ, व्यक्तिहरूको अमानवीय आचरणलाई चित्रण गर्छ, तथाकथित मित्रहरूको छलपूर्ण मनसायलाई पर्दाफाश गर्छ, समाजको प्रचलित चरम पितृसत्तात्मक संरचनालाई हाइलाइट गर्दछ र तिब्बतसँगको व्यापारको संस्कृति झल्काउँछ। यसको कथाको माध्यमबाट गीतले त्यस समयमा प्रचलित मुद्दाहरूको विस्तृत श्रृङ्खलामा अन्तर्दृष्टि प्रदान गर्छ। गाथा गीतले तीन व्यक्तिहरूको समावेश गर्ने संवादको रूप लिन्छ, पति, पत्नी र आमा। कथा खुल्छ जब श्रीमान तिब्बतको व्यापार यात्राको लागि काठमाडौँबाट प्रस्थान गर्ने तयारी गर्दैछन्। गीतको सुरुवात श्रीमतीले आफ्नी सासूलाई उसलाई छोड्न नदिन आग्रह गर्दै हुन्छ। उनी जोड दिन्छन् कि उनी भर्खरै उनीहरूको परिवारमा विवाह गरेर सामेल भएकी छिन्। उनले तिब्बत जानुपर्ने आवश्यकतालाई अस्वीकार गर्दै नेपालमा व्यवसाय स्थापना गर्न पुँजीको रूपमा दाइजो दिने प्रस्ताव राख्छन्। उनको बिन्तीको बावजुद श्रीमानले उनलाई आश्वस्त पार्छन् र एक वा दुई वर्षको अवधिमा उनी फर्कने दावी गर्छन्। भावनात्मक भावनाको मिश्रणको साथ श्रीमान एक हातले उपहारहरू प्राप्त गर्दै र अर्को हातले आँसु पुस्दै आफ्नो यात्रा सुरु गर्नुहुन्छ। धेरै महिना बित्दै जाँदा श्रीमानबाट कुनै सम्पर्क नहुँदा श्रीमतीले अशुभ सङ्केत देखेर आत्तिन थाल्छ। यस समयमा एक दुष्ट साथीले तिब्बतमा उनको श्रीमानको मृत्यु भएको खबर पठाउँछ। श्रीमती दुःखले व्याकुल भई मृत्युमा श्रीमानसँग मिल्ने इच्छा व्यक्त गर्छिन् र सासूको बिन्तीलाई बेवास्ता गर्दै सती जान्छिन्। सती प्रथा एक विधवाले आफ्नो मृतक श्रीमानको चितामा बसेर बलिदान दिने प्रथा थियो। 3 वर्षपछि श्रीमान तिब्बतबाट यात्राबाट घर फर्कन्छन्। झ्यालबाट उहाँलाई सम्बोधन गर्दै उनकी आमाले उहाँलाई उहाँको मृत्युको अनुष्ठान गरिसकेका कारण घरभित्र पस्न नसक्ने बताउनुहुन्छ र उनको मृत्युको खबर पाएर उनकी श्रीमतीले सती गएको खुलासा गर्छन्। स्तब्ध भएर छोरा विदा माग्दै तपस्वीको जीवन ग्रहण गर्दछ। लक्ष्मीप्रसाद देवकोटाको मुना मदनले मौलिक नेवारी गीतको कविता जी वयला लक्ष्मी मधुनीबाट प्रेरणा लिन्छ। देवकोटाको प्रस्तुति यस गीतको स्रोतसँग नजिक छ। जे होस्, देवकोटाले समसामयिक सन्दर्भ अनुरूप केही घटना र पात्रहरू फेरबदल गर्छन्। उदाहरणको लागि जी वयला लक्ष्मी मधुनीमा महिला नायकले पुरुष नायकको मृत्युको खबर पाएपछि सतीको अभ्यास गर्छन्। यो गीत करिब 2 शताब्दी अघि सती प्रथा प्रचलित हुँदा रचिएको थियो। राजेन्द्र विक्रम शाहको पालामा कविताले महिला पात्रलाई सती गएको चित्रण गरिएको छ। यसको विपरीत लक्ष्मीप्रसाद देवकोटाले मुना मदन देख्दा सती प्रथा बन्द भएको थियो। फलस्वरूप कविताले शोकका कारण महिला पात्रको मृत्युलाई चित्रण गर्दछ। यसबाहेक मुना मदनले छेत्रीको चरित्रलाई केन्द्रमा राख्छ, जबकि जी वयला लक्ष्मी मधुनीले त्यस युगमा लासासँग व्यापारमा संलग्न नेवार समुदायको वरिपरि घुम्दछ। जी वयला लक्ष्मी मधुनी र मुना मदन यी दुवै खासमा तत्कालीन नेवार समुदायको कथा हो। तत्कालीन समयमा लासामा नेवारहरूले व्यापार गर्थे।
उति बेला क्षेत्रीय समुदाय व्यापारी थिएनन् र देवकोटाले मुना मदन लेखेको समयसम्म पनि लासामा व्यापार गर्ने नेवारहरूले थिए। जी वाला लक्ष्मी मदनीको अन्तमा लेखेको पुष्प वाक्यमा राजा राजेन्द्र विक्रम शाहको नाम उल्लेख छ। नेपाल भाषामा पहिलेदेखि नै कुनै कृतिको रचनामा तत्कालीन राजा, राज्य सञ्चालक वा शक्तिशाली व्यक्तिको नाम पुष्प वाक्यमा लेख्ने चलन थियो। यस गीत काव्यको अन्तमा राजा राजेन्द्र विक्रम शाहदेव वश्या परताल बोल्नहा भन्ने लेखिएको छ, जसले यसको लेखन झन्डै 200 वर्ष अगाडि अर्थात् राजेन्द्र विक्रम शाहको राज्यकालमा विक्रम सम्वत 1873 देखि 903 सम्ममा भएको मान्न सकिन्छ। यसको 120 वर्षपछि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन लेखेका थिए, जसको पहिलो संस्करण विक्रम सम्वत 1992 सालमा प्रकाशित भएको थियो। लक्ष्मीप्रसाद देवकोटालाई जी वाला लक्ष्मी मदुनीको कथा सबैभन्दा पहिले उनकै स्कुल तथा कलेजका साथी चन्द्रबहादुर श्रेष्ठले सुनाएका थिए। त्यस्तै समालोचक पुष्पचित्रकारले विक्रम सम्वत 2064 सालमा भक्तपुरबाट प्रकाशित स्वर्णद्वारमा काठमाडौँकै रैथाने गणेश प्रसाद श्रेष्ठले देवकोटालाई जी वाला लक्ष्मी मदुनीको कथा सुनाएको उल्लेख गरेका छन्। यो कथामा भएको विरहबाट अति नै प्रभावित भएर देवकोटाले एकै रातमा मुनामदन खण्डकाव्य लेखे। लक्ष्मीप्रसाद देवकोटा लासा गएकै थिएनन्, त्यसैले लक्ष्मीप्रसाद देवकोटालाई लासा जाने बाटोको कठिनाइबारे जानकारी नै थिएन। उनले मुनामदनमा गरेको बाटोको वर्णन समेत जी वाला लक्ष्मी मदुनीबाटै लिएको हो। जी वाला लक्ष्मी मदुनीको कथासँग थुप्रै प्रसङ्ग मुनामदनमा आएको छ, तर मुनामदनको जति चर्चा पाउन सकिन्छ त्यति चर्चा नेपाल भाषाको यो ऐतिहासिक गीत काव्यको पाइँदैन। धन्यवाद।